हाई एभ्रिवान, म गुनाहार पोखरेल। मैले आज क्लास 11 बेसिक म्याथमेटिक्स सब्जेक्ट बेसिक म्याथमेटिक्स टपिक्स एप्लिकेसन अफ डेरिभेटिभ अन्तर्गत रहेको यो कन्केभ अपवार्ड र डाउनवार्ड कुनै फङ्सनको कन्केभ अपवार्ड र डाउनवार्ड हुने इन्टरभल कसरी निकालिन्छ भन्ने एउटा इक्जाम्पल लिएर आएको छु। यु क्यान इन्जोय अलट विथ दिस भिडियो। क्वेसन यो एनइबी बोर्डकै 2075 सेट एमा आएको क्वेसन छ। यो क्लास 11 को फाइनल बोर्डमै आएको क्वेसन। अब यस्तो प्याटर्नको क्वेसन 6 मार्क्समा धेरै पटक सोधिरहने रिपिटेड क्वेसन अन्तर्गत पर्छ। यस्तै प्याटर्नको क्वेसन मैले यसभन्दा अगाडिको भिडियोमा पनि मेन्सन गरिसकेको थिएँ। एप्लिकेसन अफ डेरिभेटिभमा 4वटा कुरा छ, 4वटा टाइपको क्वेसन आउँछ। एउटा इन्क्रिजिङ डिक्रिजिङ, आइदर इन्टरभल निकाल्ने अर इन्टरभल दिएको बेलामा निकाल्ने। नेक्स्ट वान एब्सोल्युट म्याक्सिमा मिनिमा, नेक्स्ट वान ग्लोबल यसरी लोकल म्याक्सिमा मिनिमा। एब्सोल्युट र ग्लोबल भनेको एउटै हो। नेक्स्ट यो 4वटा मध्येको यो एब्सोल्युट यसरी कन्केभ अपवार्ड एन्ड डाउनवार्ड। अब यो सुरु गरौँ क्वेसनबाट। के छ? डिटरमाइन द इन्टरभल इन विच द फङ्सन एफ एक्स यति इज कन्केभ अपवार्ड अर डाउनवार्ड, अल्सो फाइन्ड द पोइन्ट अफ इन्फ्लेक्सन। जुनसुकै क्वेसन जो 4वटा प्याटर्न मध्ये जुनमा पनि पोइन्ट अफ इन्फ्लेक्सन जोडेर सोध्न सक्छ। पोइन्ट अफ इन्फ्लेक्सन सबैमा एउटै हुन्छ भन्ने कुरा को जानकारी मैले अगाडि नै गराइसकेको छु। ओके, नाउ गिभन f of x equal to how many? x 4 minus 4x cube. Differentiate it with respect to x. f prime x एक स्टेप ल्याङ्ग्वेज लेख्दा नि हुन्छ। Differentiate it with respect to x. We get f prime x equal to 4x cube minus 12 x square. Again differentiate it with respect to x. It means f double prime x is equal to how many? Again गऱ्यो भने 12 x square minus 24 x. 2 times गऱ्यो, 2 times गऱ्यो। पहिलो एकचोटि गऱ्यो f लाई डेरिभेटिभ गर्दा f प्राइम आयो 4x क्यूब माइनस 12x स्क्वायर। अगेन गर्दा कति? 12x स्क्वायर माइनस 12 2 जा 24x। अब हामी पोइन्ट अफ इन्फ्लेक्सन कन्केभ अपवार्ड एन्ड डाउनवार्ड को इन्टरभल निकाल्न खोज्दैछौँ। त्यसको लागि हाम्रो के छ? सेटिङ f डबल प्राइम x इक्वल टु 0। सेटिङ के चाहिन्छ यसको लागि? f डबल प्राइम x इक्वल टु 0। इट मिन्स दिस वान इक्वल टु 0 और 12x स्क्वायर माइनस 24x इक्वल टु 0। सल्भ गर्यो भने 12x x माइनस 2 इक्वल टु 0। अब यसले के दिन्छ? आइदर x इक्वल टु देयरफोर x इक्वल टु 0,2। नाउ अब हामीसँग x को भ्यालु आयो भने सेकेन्ड डेरिभेटिभलाई इक्वल टु 0 गर्दा x को भ्यालु आउँछ। त्यही भ्यालुको आधारमा इन्टरभल फाइन्ड आउट गर्ने। इन्टरभल फाइन्ड आउट गरिसकेपछि नाउ वी चेक दिस इन्टरभल। पहिला हाम्रो फर्स्ट टास्क भनेको के हुन्छ? यही यसबाट इन्टरभल निकाल्ने। नाउ द पोसिबल इन्टरभल आर the possible interval are first one minus infinity 0 0 2 and 2 infinity. Now इन्टरभल। अब यो इन्टरभल यसको आधारमा इन्टरभल डिटरमाइन गर्यो। इन्टरभल डिटरमाइन गरिसके पश्चात यो इन्टरभल डिटरमाइन भयो
अब यो इन्टरभलमा कुनमा कन्केभ अपवार्ड कुनमा कन्केभ डाउनवार्ड छ। यो इन्टरभललाई हामीले सेकेन्ड डेरिभेटिभमा राखेर चेक गर्छ। यो सेकेन्ड डेरिभेटिभ स्मरण रहोस्, कन्केभ अपवार्ड डाउनवार्डको लागि सेकेन्ड डेरिभेटिभ इक्वल टु 0 गरेर स्टेसनरी अथवा भेल्यु निकाल्यो एक्सको भेल्यु दिस पोइन्ट, यसकै आधारमा इन्टरभल निकाल्यो। इन्टरभल त्यही सेकेन्ड डेरिभेटिभमा चेक गर्दा मात्र के थाहा हुन्छ हामीलाई, यही सेकेन्ड अर्डर डेरिभेटिभ अथवा एफ डबल प्राइम एक्समा राखेर चेक गर्दा हाम्रो आइदर कन्केभ अपवार्ड और कन्केभ डाउनवार्ड थाहा हुन्छ। अब हाम्रो इन्टरभल एउटा अब चेक गर्नुपर्ने यसमा छ, डाइरेक्ट चेक गर्दा असहजता हुने कारणले हामीले के गर्छ, यसलाई ब्रेक गर्दा कति आउने हो, 12 अगाडि आयो भने 12 इन्टु एक्स इन्टु एक्स माइनस 2। अब मैले के चेक गर्छ, यहाँ पहिला साइन अफ यहाँ एउटा पहिला एक्स अनि एक्स माइनस 2 अनि यो दुईटाको कम्बाइन एफ डबल प्राइम एक्स यता रिजल्ट। अब यसलाई अलिकति यो साइन अफ भनेको हामीले चेक गर्नुपर्ने यसमा, तर समस्या के आयो, डाइरेक्ट चेक गर्न असहजता हुने कारणले, कन्फ्युजन हुने कारणले यसलाई ब्रेक गरेर इन्डिभिजुअलमा चेक गर्यो। चेक गर्दा ओके। अब इन्टरभल के छ, माइनस इन्फिनिटी टु 0, 0 टु 2, 2 टु इन्फिनिटी। ओके, अब यो साइन अफ फङ्सन, ओके, अब मैले यसलाई यो तीनवटैको लागि साइन अफ भनेर डिटरमाइन गरे। ओके, के छ फर्स्टमा यो इन्टरभल एमा चेक गऱ्यो भने कि नेगेटिभ, यसमा चेक गर्दा नेगेटिभ, यो इन्टरभल एमा चेक गर्दा पोजिटिभ, यसमा चेक गर्दा नेगेटिभ, यो इन्टरभल एमा चेक गर्दा पोजिटिभ। इच इन्टरभलको भेल्यु यसमा राख्दा के हुन्छ, पोजिटिभ। दिस वान अल्सो पोजिटिभ। क्या यो पोजिटिभ, दिस वान अल्सो, दिस वान नेगेटिभ एन्ड दिस वान अल्सो पोजिटिभ। अब हाम्रो सेकेन्ड डेरिभेटिभ यो हामीले खास हेर्नुपर्ने, यो पोजिटिभ आयो, पोजिटिभ आयो, दिस वान इज नेगेटिभ। अब रिजल्ट के आयो, फर्स्टमा कन्केभ अपवार्ड, कन्केभ, यसमा कन्केभ डाउनवार्ड, कन्केभ डाउनवार्ड, अर्को कन्केभ अपवार्ड। के छ भने सेकेन्ड डेरिभेटिभमा फेरि पनि स्मरण रहोस्, गिभन फङ्सनको सेकेन्ड डेरिभेटिभबाट सेकेन्ड डेरिभेटिभ इक्वल टु 0 गरेर एक्सको भेल्यु निकाल्ने, त्यही एक्सको भेल्युको आधारमा इन्टरभल पोसिबल इन्टरभल निकाल्ने, त्यही इन्टरभललाई फेरि सेकेन्ड अर्डर सेकेन्ड डेरिभेटिभ फङ्सनको सेकेन्ड डेरिभेटिभमा चेक गर्दा पोजिटिभ आयो भने कन्केभ अपवार्ड, नेगेटिभ आयो भने कन्केभ डाउनवार्ड। अब हेन्स द गिभन फङ्सन, कन्क्लुजन हेन्स के छ, हामीलाई क्वेसन के सोधिरहेछ, व्हिच डिटरमाइन द इन्टरभल, द फङ्सन यति
इज कन्केभ अपवार्ड। अब के भयो फंक्शन इज कन्केभ upward in the interval first one, which one? Minus infinity 0 union 0 comma 2. Next, also f x is concave downward in the interval which one? Sorry, concave upward 0 infinity 0 in minus infinity comma 0 and 2 comma infinity 2 comma infinity. Concave downward 0 comma 2. के भयो यो र यो इन्टरभलमा फंक्सन कन्केभ अपवार्ड अनि बी 0 कमा 2 मा कन्केभ डाउनवार्ड नेगेटिभ आएको डाउनवार्ड पोजिटिभ आएको कन्केभ अपवार्ड। अब लास्टमा के बाँकी रह्यो पोइन्ट अफ इन्फ्लेक्सन बाँकी रह्यो। नाउ फाइनल्ली पोइन्ट अफ इन्फ्लेक्सन। अब पोइन्ट अफ इन्फ्लेक्सनको लागि ओके फर द पोइन्ट अफ इन्फ्लेक्सन के भयो अलरेडी सेकेन्ड डेरिभेटिभ गरिसकेको छ हाम्रो कति छ एफ डबल प्राइम कन्केभ अपवार्ड। ओके सरी यसमा अन द इन्टरभल भन्दा अझ राम्रो हुन्छ अन द इन्टरभल। अलिकति इङ्ग्लिसलाई पनि ख्याल गऱ्यो भने अन द इन्टरभल। ओके दिस वान फर द पोइन्ट अफ इन्फ्लेक्सन point of inflection f double prime x is equal to 0 or डबल प्राइम डेरिभेटिभ गर्दा कति गरेको थियो 12 x स्क्वायर माइनस 24 x equal to 0 or 12 x common x minus 2 equal to 0 or x equal to either 0 or 2 which are required. Therefore what we need find the point of inflection required point of inflection required point of inflection x equal to 0 comma 2 which is required answer. यति गरेर कम्प्लिट पार्ट प्रुभ भएको छ। एउटा पार्ट कन्केभ अपवार्ड एन्ड डाउनवार्ड नेक्स्ट पार्ट पोइन्ट अफ इन्फ्लेक्सन। थ्याङ्क यू भेरी मच।